दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। संसदको रिटमा बहस गर्न प्रधान न्यायाधीशले तोके 15 मिनटको समय। सर्वोच्च अदालतमा संसद विघटन विरूद्ध नेकपाका सांसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले समय तोकेका छन्। नेकपा संसदीय दलका नेता देव गुरुङ समेतको रिटमा सर्वोच्चमा सोमबारदेखि बहस भइरहेको छ। बुधबार सोही रिटमाथि बहस भइरहेका बेला प्रधान न्यायाधीश जबराले यस रिटमा बोल्न एकजना कानून व्यवसायीलाई 10-15 मिनट मात्र समय दिन सक्ने बताएका छन्। बुधबारको इजलासको अन्तिममा जबराले भने, अब तपाईँहरूलाई 10-15 मिनट भन्दा बढ्ता दिन्नौ, हट पनि नगर्नुहोस्। प्रधान न्यायाधीश जबराले यसपछि पनि संसद विघटन सम्बन्धी 6 रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन आग्रह गरेका हुन्। तपाईँहरूको सकिएपछि अझै बाँकी 6 निवेदन छ, उहाँहरूलाई पनि समय दिनै पर्यो, यसलाई प्रिय नै मानिदिनुहोला उनले भने। देव गुरुङ समेतको रिटमा वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौला, शम्भु थापा, सुरेन्द्र महतो, शेरबहादुर केसी, अधिवक्ता मेघराज पोखरेल लगायतले बहस गरिसकेका छन्। यसअघि यो रिटमा बहस गर्नेले 2 समय पनि लिएका थिए। संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा माघ 4 गतेदेखि विषय केन्द्रित बहस भइरहेको छ। कुल 13 रिट परेकामा हालसम्म 7 मात्र सुनवाई भएको छ। सर्वोच्च अदालतमा संसद विघटन असंवैधानिक भन्दै परेको रिटमा सुनवाई गर्ने क्रममा प्रधान न्यायाधीशले यस्तो आग्रह गरेका हुन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालले इजलासमा हट नगर्न कानून व्यवसायीलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा विघटन विरूद्ध संवैधानिक इजलासमा जारी सुनवाईका क्रममा बुधबार प्रधान न्यायाधीश जबराले बहसका लागि समय सीमा तोक्दै यस्तो निर्देशन दिएका हुन्। प्रतिनिधि सभा विघटन विरूद्ध दायर रिट निवेदनमाथि 300 भन्दा बढी कानून व्यवसायीले वकालतनामा दिएको र अझै 5 रिटमाथि सुनवाई हुने बाँकी रहेको अवस्थामा प्रधान न्यायाधीश जबराले अब एकजना कानून व्यवसायीका लागि 10-15 मिनट मात्र बहसका लागि समय उपलब्ध गराउन सकिने बताएका छन्। अब एकजनाका लागि 10-15 मिनट मात्र समय दिन सकिन्छ इजलासमा उनले भने, यसमा अब हट गर्ने काम नगर्नुहोस्। वरिष्ठ अधिवक्ताका लागि यसअघि समयको खासै अङ्कुश नलगाए पनि अब वरिष्ठ अधिवक्ताले समेत आफ्नो बहस बढीमा 15 मिनटमा सक्नुपर्ने भएको छ। संवैधानिक इजलासले यसअघि नै एकजनाका लागि 30 मिनटको समय बहसका लागि तोकेको भए पनि वरिष्ठ अधिवक्ताहरूले घण्टौं बहस गर्दै आएका थिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रचण्ड नेपाललाई व्यङ्ग्य गर्दै ओलीले भने, 3 यी सबै नागरिक अगुवा हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक अगुवासँगै लागेको भन्दै नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको आलोचना गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै ओलीले पार्टी छाडेर जानेलाई दशा लागेको बताएका छन्। दशा लागेको रहेछ, पार्टी छाडेर गए, कमिलाको पनि काल आएपछि पखेटा पलाउँछ, यी कमिलाका पखेटा पलाए अब जनताले माफ गर्ने छैनन्। ओलीले भने, 3 यी सबै नागरिक अगुवा हुनेछन्। ओलीले प्रचण्ड नेपाल समूहको पार्टीले 10 भन्दा धेरै जित्ने अवस्था नभएको बताउँदै भने, विचाराहरूलाई निन्द्रा पर्न छाडिया छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। तरल राजनीतिबीच नयाँ प्रधानमन्त्रीको दाउपेज, अबको प्रधानमन्त्री देउबाकी भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गरेपछि तरंगित र संवेदनशील बन्दै गइरहेको नेपाली राजनीतिमा अहिले आफ्नै दाउपेज शुरू भएको छ। कसैले नयाँ जनादेशका लागि चुनावको वकालत गर्दै हिँडिरहेका छन् भने कसैले प्रतिनिधि सभा पुनस्थापनामा नै जोड दिएका छन्। प्रतिनिधि सभा पुनस्थापना होस् वा नयाँ चुनाव, त्यसपछि प्रधानमन्त्रीको बन्ने हिसाब किताब पनि शुरू भएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्रीका लागि सबभन्दा बढी चर्चा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको रहेको छ। प्रतिनिधि सभा पुनस्थापना भयो भने सहमतिको सरकार बन्छ। सहमतिको सरकार बन्दा नेपाली काँग्रेस र जसपा नेपाल बार्गेनिङ पोइन्टमा रहेका छन्। ढिलो चाँडो नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन निश्चित छ। प्रतिनिधि सभाको भाग्य निर्धारण गर्ने कुरा यतिखेर सर्वोच्च अदालतको फैसलामा निर्भर छ। कथं कदाचित सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने फैसलाले प्रतिनिधि सभा पुनस्थापना भयो भने संसदमा 4 शक्तिशाली दलको उपस्थिति हुनेछन्।
स्वाभाविक छ, बदलिएको राजनैतिक परिस्थितिमा चारवटै दलमा प्रधानमन्त्रीका लागि खिचातानी चल्नेछ भने आफ्नो पल्ला भारी तुल्याउन गठबन्धन तथा कार्यगत एकता हुने निश्चित छ। रात रहे अग्राक पलाए भन्ने भएन भने अहिलेसम्मको विभाजित नेकपाले मिलेर सरकार बनाउने सम्भावना लगभग शून्य छ। यो स्थितिमा कांग्रेस र जसपा नेपाल मध्ये कुनै एउटाको पोल्टामा प्रधानमन्त्री जान सक्ने लगभग निश्चित छ। जसले सरकार बनाए अहिलेसम्मको स्थितिमा केपी शर्मा ओली र प्रचण्ड दुवैजना प्रधानमन्त्रीको दौड़बाट बाहिरिनेछन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भन्दा डाक्टर भट्टराईको सम्भावना बढ़िरहेको स्रोतहरूको दावी छ। यतिखेर देउवाले संसद पुनस्थापनाका पक्षमा आफूलाई मुखर ढंगले उभ्याएका छैनन्। उनको दाउपेश अहिलेको विभाजित परिस्थितिको फाइदा उठाएर नयाँ जनादेश मार्फत प्रधानमन्त्री बन्ने सोचमा रहेका देखिन्छ। नेपाली कांग्रेसको लाइन बारे कुरा गर्दै नेपाली कांग्रेसका नेता एनपी साउथले पनि प्रतिनिधि सभा पुनस्थापना हुने सम्भावना एकदमै कम रहेकाले आफूहरू चुनावको तयारीमा लागेको बताएका छन्। अर्कोतिर अदालतले जे निर्णय गर्छ त्यही अनुसार अगाडि बढ़ने पनि आफूहरूको लाइन रहेको बताउँदै उनले कांग्रेस पार्टी कम्युनिष्टको बैशाखी टेकेर प्रधानमन्त्री प्राप्त गर्ने पक्षमा नरहेको पनि दावी गरे। जनताले 5 वर्षका लागि प्रतिपक्षमा बस्ने कांग्रेसलाई म्याण्डेट दिएको हुनाले प्रतिनिधि सभा पुनस्थापना भए पनि सभापति देउबा प्रधानमन्त्रीको दौड़मा नरहेको उनको भनाइ छ। नयाँ जनादेशबाट निर्वाचित भई प्रधानमन्त्री बन्ने सोचमा देउबा रहेको उनको भनाइ छ। त्यसो त अहिलेको परिस्थितिमा सभापति देउबालाई नेकपाका दुवै पक्षका अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री समेत रहेको केपी ओलीले सरकारको नेतृत्व लिन प्रस्ताव गर्दै आएका छन्। स्रोतका दावी अनुसार प्रतिनिधि सभा पुनस्थापनामा सहयोग गरेपछि आगामी सहमतिको सरकारमा प्रधानमन्त्री दिने प्रचण्डले प्रस्ताव गरेको छ भने उता प्रधानमन्त्री ओलीले पनि चुनावमा आफूहरूसँग गठबन्धन बनाएर गए नेपाली कांग्रेसलाई प्रधानमन्त्री पद दिने अफर गरेका छन्। यी प्रस्ताव मध्ये सभापति देउवाले नयाँ जनादेशमा जाने मनस्थिति बनाइसकेका छन्। चुनावमा गए भने नेकपा भन्दा ठूलो पार्टी हुनेर स्वत प्रधानमन्त्रीको पद आफ्नो भागमा आइपुग्ने आकलन कांग्रेस पार्टीको रहेको छ। यही कारण यतिखेर कांग्रेसभित्र देउबा पक्षको जोडबल प्रतिनिधि सभा पुनस्थापना होइन चुनावमा जानुपर्ने रहेको बुझिन्छ। प्रतिनिधि सभा पुनस्थापना हुने सम्भावना निकै कम रहेको कुरा सभापति देउबा स्वयंले बैठकहरूमा भन्दै आएका छन्। चुनावमा जाँदा नै पार्टीका लागि हितकर हुने उनले तर्क दिँदै आएका छन्। प्रतिनिधि सभा पुनस्थापना कांग्रेसको लाइन हुन्थ्यो भने अहिले विभिन्न प्रदेशमा उसले मुख्यमन्त्री पदको दावी ठोकिसकेका हुन्थे। ज्ञात भएकै कुरा हो कि प्रचण्ड र ओली दुवैले प्रदेशहरूमा मुख्यमन्त्री दिन तयार छन्। तर चुनावमा नै जाने भएपछि यतिखेर किन मुख्यमन्त्री पदमा अल्झिने भन्ने सभापति देउबाको तर्क रहेको कांग्रेसका नेताहरू बताउँछन्। त्यसो त ठिक विपरीत जसपा परिषद अध्यक्ष भट्टराई भने संसद पुनस्थापनाको पक्षमा रहेका छन्। संविधान विपरीत संसद विघटन भएको भन्दै उनले संविधान र लोकतन्त्रको रक्षाका लागि भए पनि प्रतिनिधि सभा पुनस्थापना हुनुपर्ने कुरामा जोड़ दिँदै आएका छन्। अहिले उनका एकमात्र अर्जुन दृष्टि प्रतिनिधि सभा पुनस्थापना नै हो। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।